चलचित्र रामायणको फाइट सिन खिच्दा नायक पल शाह घाइते, नायिका पूजा शर्माले खोलिन् वास्तविकता। यसरी घाइते हुन पुगेका रहेछन् पल शाह। नायक पल शाह चलचित्र रामायणको लागि एक्सन दृश्यको छायाङ्कनका क्रममा घाइते भएका छन्। उनको हातमा चोट लागेको छ। उनलाई सर्लाहीको एक अस्पतालमा उपचार गराइएको निर्माण पक्षले बताएको छ। पलको हातमा चोट लागेको निर्मात्री तथा नायिका पूजा शर्माले जानकारी दिएकी छिन्। एक्सनको दृश्य गर्ने क्रममा पलको हातमा चोट लागेपछि ताका लगाइएको छ। उनले अब केही दिन एक्सनको दृश्य गर्न नसक्ने निर्मात्री शर्माको भनाइ छ। पूजाका अनुसार चलचित्रमा एक्सन गर्ने क्रममा पलको हातमा भिलेन पात्रको दाँतमा थोकिएको थियो। चलचित्रमा भिलेनको भूमिका निर्वाह गरिरहेका कलाकारको पनि दाँत ढल्लिएको छ। फिल्मको क्लाइमेक्स दृश्यको छायाङ्कन अब हेटौडामा हुने निर्माण पक्षले बताएको छ। आजबाट भने पूजा र पलको रोमान्टिक दृश्यको छायाङ्कन सुरु हुनेछ। यति बेला सर्लाहीको लालबन्दी जंगल क्षेत्रमा यो चलचित्रको एक्सन दृश्यको छायाङ्कन भइरहेको छ। चलचित्रमा पल शाह र पूजा शर्मा शीर्ष भूमिकामा छन्। सुदर्शन थापाले चलचित्रको निर्देशन गरिरहेका छन्। चलचित्रमा श्री श्रेष्ठको एक्सन सौरभ लामाको छायाङ्कन रहेको छ। यो चलचित्रलाई भदौको 21 गतेबाट रिलिज गरिने निर्माण पक्षले जानकारी दिएको छ। चलचित्रमा पलले दोहोरो भूमिका निर्वाह गरिरहेका छन्।